विज्ञान र प्रविधि सम्बन्धी यस च्यानलमा सधैँझैँ म रहर श्रेष्ठ आज केही नयाँ प्रविधि सम्बन्धी जानकारीहरू लिएर तपाईँहरू सामु प्रस्तुत भएको छु। 21औं शताब्दीको यो समयमा इन्टरनेटको प्रयोग नगर्ने मान्छे बिरलै पाइएला। जहाँ तहीँ अहिले घर होस् वा अफिस होस्, बाटो होस् वा जहाँ तहीँ गाडीमा होस्, जहाँ तहीँ इन्टरनेटको प्रयोग भएको पाइन्छ विभिन्न प्रयोजनको लागि। तर यही इन्टरनेट कहिलेकाहीँ स्लो भएर ढिला चलेर हामी वाक्क पनि भइरहेका हुन्छौँ। घरमा होस् चाहे अफिसमा होस्, इन्टरनेट स्लो भएर हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ। हामीलाई पर्खन धेरै गाह्रो भइरहेको हुन्छ। र यहाँ मैले आज चर्चा गर्न गइरहेको विषय पनि त्यही हो। घर या अफिस जहाँसुकै पनि तपाईँ इन्टरनेट स्लो भएर अथवा ढिला चलेर वाक्क अदिक्क हुनुभएको छ। कसरी इन्टरनेटको स्पिड बढाउन सकिन्छ? सामान्य सेटिङहरू गरेर अथवा कुनै पनि तरिकाहरू अपनाएर कसरी आफ्नो घर वा अफिसको इन्टरनेटको स्पिड बढाउन सकिन्छ त्यस सम्बन्धी आज म तपाईँहरूलाई जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ इन्टरनेट स्पिड कसरी बढाउने त? यसबारेमा अब हामी चर्चा गरौँ। हामीले आफ्नो आवश्यकता अनुसार इन्टरनेट प्याकेज खरिद गर्नुपर्छ। व्यक्तिगत प्रयोगको लागि अलि कम गतिको इन्टरनेट भए पनि हुन्छ, तर व्यावसायिक अथवा अफिस प्रयोगको लागि अथवा ठुलो स्केलमा काम गर्नको लागि भने हाई एमबिपिएस क्षमता भएको इन्टरनेट हुनैपर्छ। आफूले ब्राउज गर्ने कन्टेन्ट अनुसार हामीले प्याकेज छनौट गर्नुपर्छ। 356 केबिपिएसले चाहे अनुसार स्काइपमा भिडियो च्याट गर्न गाह्रो हुन्छ। यसलाई 768 केबिपिएस क्षमता चाहिन्छ। त्यस्तै साधारण युट्युब भिडियो चलाउन 1-2 एमबिपिएसले पुग्छ, तर हाई डेफिनेसनको भिडियो हेर्न कम्तीमा पनि 5-10 एमबिपिएसदेखि लिएर 20-30 एमबिपिएससम्मको इन्टरनेट स्पिड भएको हामीलाई चाहिन्छ। सब्स्क्राइब गरेको प्याकेज सर्भिस प्रोभाइडरले सम्झौता गरे अनुसार छ कि छैन त्यो पनि हामीले चेक गर्नुपर्छ। जस्तै हामीले हाई इन्टरनेट स्पिड भएको प्याकेज दर्ता गरेका छौँ अथवा किनेका छौँ, तर सर्भिस प्रोभाइडरले हामीलाई थोरै स्पिड भएको इन्टरनेट दिएको पनि हुनसक्छ। त्यो हामीले चेक गर्नुपर्छ। कम्प्युटरको सेटिङमा गएर हामी सजिलै चेक गर्न सक्छौँ। इन्टरनेटको गति हाम्रो डिभाइसमा पनि निर्भर हुन्छ। त्यसैले इन्टरनेटलाई गति दिन गुणस्तरीय, क्षमतायुक्त र आवश्यकता अनुसारको डिभाइस प्रयोग गर्नुपर्छ। वाइफाई मार्फत नेट चलाउँदा डिभाइस राउटर कनेक्ट हुने स्थानमा हुनुपर्छ। यदि राउटरबाट हामी टाढा बसेर चलायौँ भने इन्टरनेट नराम्ररी चल्छ, अर्थात् स्पिड कम भएर चल्छ। त्यही भएर हामी राउटरको सकेसम्म उसको क्षमता अनुसार नजिक बसेर चलायौँ भने हाई स्पिडमा चल्छ र नजिक बसेर अथवा कुनै पनि ब्लकेट छैन भने धेरै डिभाइस कनेक्ट भए पनि इन्टरनेट स्पिड हाई हुन सक्छ, इन्टरनेट स्पिड फास्ट हुन सक्छ। नत्र ब्लकेट छ अथवा अलि टाढा बसेको छ भने राउटरबाट इन्टरनेट स्पिड कम हुन सक्छ। त्यस्तै राउटरको पासवर्डमा साधारण शब्द राख्दा ह्याक हुने सम्भावना बढी हुन्छ। जस्तै NEPAL नेपाल त्यस्तो साधारण राख्यौँ भने मान्छेले गेस गर्न सक्छ। जस्तै राउटरको नाम अथवा व्यक्तिको नाम, घरपेटी जसको नाममा राउटर छ उसको नाम, परिवारको कोही व्यक्तिको नाम राखेको छ भने पनि त्यो ह्याक हुन सक्छ। त्यसैले भरसक अलिकति युनिक नाम
न्युमेरिक नम्बर भएको अथवा अप्पर केस लोवर केस सिम्बलहरू युज गरेर अलिकति युनिक टिपिकल टाइपको पासवर्ड हामीले सेट गर्यौँ भने त्यो सुरक्षित हुन्छ। र अझ यसलाई सुरक्षित राख्न समय समयमा हामीले पासवर्ड चेन्ज गरिरहनुपर्छ। पासवर्ड चेन्ज गरिराख्यो भने कोही कनेक्टेड छ भने पनि ऊ डिस्कनेक्टेड हुन सक्छ। अर्को पोइन्ट, इन्टरनेट स्पिड कम हुने कारणहरूमा केबल थिचिएको, राउटरलाई कुनै वस्तुले छोपिएको वा अन्य डिभाइस बिग्रिएको अवस्थामा पनि इन्टरनेट स्लो हुन सक्छ। त्यही भएर इन्टरनेट स्लो भएको छ भने हामीले केबलहरू अथवा राउटरहरू छोपिएको छ कि केबलहरू थिचिएको छ कि भनेर चेक गर्ने। त्यसरी पनि हामी इन्टरनेट स्पिड बढाउन सक्छौँ। त्यस्तै इन्टरनेट चलाउने कम्प्युटर, ल्यापटप, अन्य डिभाइस सुरक्षित हुनुपर्छ। यस्तो डिभाइसमा प्रोग्राम ओभरलोड भएमा वा अनावश्यक फाइल डेस्कटपमा नराख्दा इन्टरनेट स्पिड बढेर जान्छ। त्यस्तै ब्याकग्राउन्ड एपहरू चलिरहेछ भने ब्याकग्राउन्ड एपहरूलाई पनि हामीले बन्द गऱ्यौँ भने अथवा इनएक्टिभ राख्यौँ भने पनि इन्टरनेट स्पिड बढ्न जान्छ। त्यसै गरी हाम्रो घर वा अफिसको इन्टरनेट अथवा वाइफाई चाहिँ कसैले ह्याक गरेर चलाएको छ अथवा केही साथीहरूको अथवा कुनै पनि माध्यमबाट पासवर्ड थाहा पाएर उनीहरूले चलाएको छ भने त्यस्तो बेला उनीहरूलाई चाहिँ ब्लक गर्न सकिन्छ। उनीहरूलाई ब्लक गरिसकेपछि युजरको सङ्ख्या घटेर इन्टरनेट स्पिड आफै पनि बढ्न सक्छ हैन। त्यसको लागि चाहिँ हामीले राउटरको सेटिङबाट गएर उनीहरूलाई म्याक एड्रेसबाट ब्लक गर्न सकिन्छ। सबभन्दा पहिला हामी गुगल पेजमा जाने, गुगलमा गइसकेपछि आफ्नो राउटरको आइपी एड्रेस टाइप गर्ने। आइपी एड्रेस राउटर पछि फरक हुन्छ हैन, राउटरको पछाडि पनि हुन्छ। नभए इन्टरनेट प्रदायक कम्पनीहरूले पनि हामीलाई भनिदिन्छ र उनीहरूको ब्राउजरहरूमा पनि लेखेको पाइन्छ। जस्तै यहाँ युज भएको राउटरको आइपी एड्रेस छ 192.168.1.1। यो चाहिँ बायोनेटको आइपी एड्रेस हो, बायोनेट राउटरको आइपी एड्रेस। यो एउटा ओपन लगइन पेज ओपन हुन्छ, युजर लगइन पेज, युजर एडमिनमा युजर नेम युजर एडमिन छ। त्यस्तै पासवर्ड, आफ्नो पासवर्ड के छ त्यो हाल्न सकिन्छ। म पनि आफ्नो पासवर्ड हाल्दैछु। पासवर्ड सेट भइसकेपछि अब यसलाई हामी लगइन गर्छौँ। लगइन गरेपछि एउटा पेज खुल्छ जहाँ माथि होम बटनमा विभिन्न आइकनहरू छ। स्ट्याटस, इन्टरनेट, सेक्युरिटी, एप्लाई, म्यानेज, डायग्नोस, हेल्प। यसमा पहिला हामी कसले चाहिँ हाम्रो इन्टरनेट अथवा वाइफाई युज गरेको छ भनेर हेर्नको लागि पहिला हामी युजर इन्फोमा जान्छौँ। युजर इन्फोमा क्लिक गरिसकेपछि हामी यहाँ सबै देख्छौँ। एसोसिएटेड क्लाइन्ट इन्फो लेखेको छ। यहाँ चाहिँ एमएसी म्याक एड्रेस, यहाँ चाहिँ अहिले 4 डिभाइसहरू कनेक्सन भएको देखाइरहेछ जसको म्याक एड्रेस दिएको छ, त्यसको लिङ्क स्ट्याटस, त्यस्तै अरू धेरै इन्फर्मेसनहरू दिएको छ। एक्सपायर टाइम दिएको छ, लिङ्क टाइम, कति घन्टादेखि यो कनेक्सनमा छ भनेर सबै दिएको हुन्छ। अब यो म्याक एड्रेस चाहिँ हामीलाई म्याकबाट हैन ब्लक गर्नको लागि, कसैको म्याक एड्रेस ब्लक गरेपछि उसले चाहिँ
यो वाइफाईमा चाहिँ एक्सेस पाउँदैन, ऊ चाहिँ जोडिन सक्दैन। इभन उसलाई यो वाइफाईको पासवर्ड थाहा छ भने पनि हामीले यसको म्याक एड्रेसबाट चाहिँ ब्लक गऱ्यौँ भने ऊ जोडिन पाउँदैन। जस्तै अब अहिले मैले चाहिँ सपोज एउटा यो म्याक एड्रेस कपी गरेर सेलेक्ट गरेर कपी गर्न हामीलाई चाहिन्छ। पछि कपी। अब यसलाई ब्लक गर्नु पर्यो भने हामीले इन्टरनेटमा जाने। इन्टरनेटमा गइसकेपछि सेक्युरिटीमा जाने। सेक्युरिटीमा गइसकेपछि हामीले युआरएल र म्याक छ, युआरएलबाट चाहिँ हामीले कुनै पनि वेबसाइटहरू हैन ब्लक गर्न सक्छौँ भने अथवा फिल्टर गर्न सक्छौँ भने म्याक एड्रेस छ हाम्रो यहाँ। म्याक एड्रेस फिल्टर यो चाहिँ क्लोज र ओपन दुइटै गर्न सकिन्छ, तर अहिले चाहिँ हामीले चाहिँ म्याकबाट गर्ने भएकोले म्याक ओपन गर्नु पर्यो। म्याक ओपनमा यहाँ सिलेक्ट भइरहेछ, तपाईहरुले देख्नुहुनेछ म्याकमा म्याक ओपन भइरहेछ। अब म्याक ओपन भइसकेपछि यहाँ दुईटा हुन्छ। फिल्टर मोडमा के नोटिस भने इफ ब्ल्याक लिस्ट एन्ड व्हाइट लिस्ट आर ओपन एट द सेम टाइम ब्ल्याक लिस्ट इज इफेक्टिभ। हामीले चाहिँ यो ब्ल्याक लिस्ट र व्हाइट लिस्ट छ। ब्ल्याक लिस्ट भनेको जसलाई हामी अब ब्लक गर्न गइरहेछौँ उनीहरूको लिस्टलाई ब्ल्याक लिस्ट भनिन्छ भने व्हाइट लिस्ट भनेको जसलाई हामी अलाउ गर्छौँ, इन्टरनेट अथवा वाइफाई युजलाई अलाउ गर्छौँ त्यसलाई व्हाइट लिस्ट भनिन्छ। अहिले व्हाइट लिस्ट अफ छ, ब्ल्याक लिस्ट अन छ। ब्ल्याक लिस्ट अनको मिनिङ अब हामीले यहाँ जुन मोबाइललाई अथवा जुन डिभाइसलाई हामीले ब्ल्याक लिस्टमा राख्न चाहन्छौँ उनीहरू चाहिँ ब्लक हुन्छ। त्यसको लागि अब हामीले यहाँ अलरेडी दुईटा डिभाइस ब्ल्याक लिस्टमा छ, देख्न सक्छौँ ब्ल्याक लिस्टमा। थप एड गर्नु पर्यो नयाँ डिभाइस भने चाहिँ हामी एडमा जान्छौँ। एडमा गइसकेपछि म्याक एड्रेस के छ त अघि हामीले उता कपी गरेर चाहिँ यहाँ पेस्ट गर्छौँ। म्याक एड्रेस आयो र त्यो डिभाइसको नाम के हो, सपोज त्यो डिभाइसको नाम सामसङ इलेक्ट्रोनिक्स J8 हो, जे पनि हुनसक्छ, लाभाको हुनसक्छ, सामसङको हुनसक्छ, नोकियाको हुनसक्छ होइन। त्यो चाहिँ नेटवर्क डिस्कभरीबाट पनि हामी थाहा पाउँछौँ कुन डिभाइस कनेक्सन छ भनेर होइन। जस्तै हामी त्यसको डिस्क्रिप्सन अथवा नाम थाहा पाउनलाई हामी यहाँ जान सक्छौँ नेटवर्क डिस्कभरीमा। एउटा जुनसुकै अहिले यो वाइफाई स्क्यानरले देखाउँछ कुन डिभाइस कनेक्सनमा छ भनेर। नेटवर्क डिस्कभरी छ यहाँ हामी चाहिँ स्क्यान गर्दैछौँ कुन डिभाइस यो वाइफाईमा कनेक्ट छ भनेर यहाँ देख्न सक्छौँ। यो डिभाइसहरू चाहिँ अहिले कनेक्सनमा छ भनेर। जस्तै यहाँ डिभाइसको नाम पनि छ। सेकेन्डमा जियोनी कम्युनिकेसन कोअपरेटिभ लिमिटेड, यसको म्याक एड्रेस छ। थर्डमा छ सामसङ इलेक्ट्रोनिक्स कोअपरेटिभ लिमिटेड, म्याक एड्रेस छ हैन। यसरी चाहिँ विभिन्न डिभाइसहरू जुन हाम्रो वाइफाईमा कनेक्सन छ, एउटा कुनै एप डाउनलोड गरेर हामी हेर्न सक्छौँ कुन डिभाइस कनेक्सन छ, त्यसको नाम र म्याक एड्रेस यहाँबाट नि हामी इन्फर्मेसन पाउन सक्छौँ। अब यो नाम थाहा पाइसकेपछि र म्याक एड्रेस थाहा पाइसकेपछि हामी फेरि त्यहाँ गएर यसरी यो नाम लेख्न सक्छौँ। सपोज अहिले सामसङ इलेक्ट्रोनिक्स J8 भन्ने छ भने त्यो यहाँ नाम लेख्ने र सेभ एन्ड एप्लाई गर्ने। सेभ एन्ड एप्लाई बटन थिचेपछि त्यो सेभ एन्ड एप्लाई बटन चाहिँ अब ब्ल्याक लिस्टमा गयो। अब सेभ गरिसकेपछि अब त्यो डिभाइस ब्ल्याक लिस्टमा गयो। अहिले चाहिँ मैले यहाँ देखाएको मात्रै छु, गरेको छुइनँ। ब्ल्याक लिस्टमा जान्छ।
अनि यहाँ हाम्रो यहाँ ब्ल्याक लिस्टमा गइसकेपछि यहाँनिर फेरि यहाँ अहिले पहिलो दोस्रो छ तेस्रो चौथो यसरी हामी ब्ल्याक लिस्टमा एड गर्दै जान सक्छौँ। त्यस्तै हामीले ब्ल्याक लिस्ट जस्तै व्हाइट लिस्ट अन गरेर पनि हामीले के गर्न सक्छौँ भने लिमिटेड मान्छेहरूलाई मात्रै इन्टरनेट अथवा हाम्रो वाइफाई प्रोभाइड गर्न सक्छौँ। र व्हाइट लिस्टमा राखिसकेपछि चाहिँ हामीले जुन मोबाइलमा इन्टरनेट दिने हो अथवा डिभाइसमा ल्यापटपमा दिने हो वाइफाई मार्फत चाहिँ उसलाई चाहिँ हामीले व्हाइट लिस्टमा राख्छौँ। व्हाइट लिस्टमा राख्नको लागि व्हाइट लिस्टमा ओपन गर्ने अहिले अफ छ किनभने ब्ल्याक लिस्ट अन छ त्यही भएर व्हाइट लिस्ट अफ छ। त्यतिखेर चाहिँ ब्ल्याक लिस्ट अफ व्हाइट लिस्ट अन गर्ने। व्हाइट लिस्ट अन गरिसकेपछि सेम तरिकाले यहाँ एड गर्ने। एड गरिसकेपछि उसको नि आइपी एड्रेस र नेम एड गर्ने र सेभ एन्ड एप्लाई गर्ने। यसरी हामी ब्ल्याक लिस्ट अथवा व्हाइट लिस्टमा राखेर म्याक फिल्टरिङको माध्यमबाट सर्टेन डिभाइसहरूलाई मात्रै इन्टरनेट अथवा हाम्रो वाइफाईमा कनेक्सन गराउन सक्छौँ। त्यो भएपछि हाम्रो इन्टरनेट स्पिड अवश्य पनि बढ्छ। यति गरिसकेपछि हामी एक्जिट लगइन गरेर हामी यो पेजबाट बाहिर जान सक्छौँ। इन्टरनेट स्पिड कसरी फास्ट गराउने, स्पिड कसरी बढाउने भन्ने यो चर्चासँगै अर्कोपल्ट म यस्तै उपयोगी जानकारीहरू लिएर आउने नै छु। कृपया यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। सी यू।